सडक सडकमा कांग्रेस कम्युनिस्ट कुट्नुस् इधरले 17,000 मान्छे मार्दा हुने ए झोले कुट्नु पर्छ अब एमाले पार्टीका नेताले सुत्तेका ठाउँमा मान्छे मारे अनि 17,000 मार्ने नेतालाई हामीहरूले भोट हाल्यौ पायौ के चलले अपराध गर्छ चलले मान्छे मार्छ चलले हाइजा गर्छ चलले नदी नाला बेच्छ त्यसले देश पनि बेच्छ देखिहाल्नु भयो देश बेचेको बाँकी के छ भन्नुहोस् त यो देशमा नदी नाला जम्मै बुझाइसके नागरिकता बुझाइसके हेर्नुहोस् त अर्को म तपाईँलाई घटना सुनाउँछु हामी सक्छौँ नमाग्न केपी शर्मा ओलीले महाकाली बेच्दा 51 सालमा के भने थाहा छ महाकाली भारतलाई बुझाएपछि 1 खरब 21 अरब पैसा आउँछ अब नेपालका दुःखका दिन गए अब पश्चिमबाट सूर्य उदय हुन्छ थाहा छैन नेपाली जनतालाई किन एमालेलाई भोट हाले त्यसको अर्थ दोष हामी नेपाली जनतामा छ फोगटे रोपेर स्याउ फल्दैन हामी नेपाली जनता फोगटे रोप्छौँ अनि अपेक्षा के गर्छौँ स्याउ खोज्छौँ कहिल्यै स्याउ फल्दैन त्यसैले म नेपाली जनतालाई के भन्छु दोष हामीमा छ त्यसै हाम्रा छोरा नाति अरबमा बेलचा हान्न गएका होइनन् त्यसको कारक हामी हौ किन अपराधीलाई हामीहरूले सत्तामा पुर्यायौँ रेकर्डेड अपराधी 17,000 मार्ने अपराधी देश बेच्ने अपराधी हाइजाक गर्ने अपराधी राजालाई बम हान्ने अपराधी अब बाँकी एउटै मात्रै समाप्त गर्न बाँकी छ त्यो हो यो देश अब हामी नजाग्ने हो भने देश पनि यिनीहरूले सिद्ध्याउँदैछन् जाग्नुहोस् र एउटा सकारात्मक कुरो म तपाईँलाई भन्छु हरेक 10 वर्षमा नेपालमा राजनीति परिवर्तन भएको छ 7 सालदेखि 17 साल अब 72 साल पछाडि यही 80 सालभित्र यो व्यवस्था र यो संविधान जान्छ त्यो गएन भने देश जान्छ अब नेपाली जनताले रोज्नुहोस् देश रोज्नुहुन्छ यिनीहरूको विरुद्धमा आन्दोलन गर्नुहोस् सडक सडकमा काङ्ग्रेस कम्युनिस्ट कुट्नुहोस् यिनीहरूले 17,000 मान्छे मार्दा हुने यी झोले कुट्नुपर्छ अब यी विदेशी तत्त्व वास्तवमा पञ्चायतले भनेको ठिक रहेछ अराष्ट्रिय तत्त्व भन्दो त्यतिखेर मलाई पनि लाग्थ्यो गलत भनेको रहेछ कि त वास्तवमा यी अराष्ट्रिय नै रहेछ एउटा राष्ट्रिय काम गरे त गरेनन् त्यसैले म नेपाली जनतालाई भन्छु जाग्नुहोस् जसले गरिदिए पनि हुन्छ त्यसैले यही अब 3 महिनाभित्र समेत 3 महिनामा काम सकिएन भने यो देश रहँदैन हामी तपाईँले देख्नुभयो नि योभन्दा अगाडि टोपी लगाएको मान्छेलाई प्रहरीले पक्रिन्छ दौरा सुरुवाल लाउनै हुँदैन टिको लाउनै हुँदैन अहिले संस्कृति मन्त्रीले के भन्नु नेपाल त क्रिस्चियन राष्ट्र बनिसक्यो अरे क्रिस्चियनको विरोध गर्नु भनेको संविधानको विरोध गर्नु अनि गङ्गा दहाल पुष्पकमलकी छोरीलाई विरोध गर्नु भनेको गणतन्त्रको विरोध गर्नु थाहा पाउनुभयो नि के रहेछ भनेर त्यसैले म नेपाली जनतालाई भन्छु जाग्नुहोस् अब गाउँ गाउँबाट जागौँ हरेकले आन्दोलन गरौँ कोही नेता चाहिँदैन जनता जागे भने श्रीलङ्कामा जागे लगाइटे अब यहाँ अर्को श्रीलङ्का गर्नुपर्छ 1 दर्जन नागरिकता बाँड्ने रोक्ने मान्छे मै हुँ के पाउनुभयो भन्नुहोस् त नेपाली जनताले सिक्किम स्वतन्त्र देश थियो अहिले परतन्त्र भयो अर्को म लान्छु अफगानिस्तान त्यहाँ राजा थिए त्यहाँ पनि यस्तै नेता आए राजाले विकास गर्न दिएन राजाले अधिकार दिएन आन्दोलन गरे राजा बिदा भए अहिले 2.5 लाख मान्छे मरे अहिले राजा भागका बेलामा अफगानिस्तानका महिला मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे
अहिले बुर्का लाउनु परेछ बुर्का कति बढी अग्रगमन भएछ हामी नेपालीमा एउटा कहावत छ अगुल्टाले हिर्काको कुकुर बिजुली चम्किदा तर्सिन्छ हामी यही बिजुली चम्किदा तर्सेका कारणले नेपाली जनतालाई के भन्दै छौ भने यी भाषाका रूपमा आए यो देशलाई समाप्त पार्न आए तपाईहरुलाई जंगली जनावर भाषाको कुरा थाहा होला जब गाई वस्तु चढ्दै जान्छ भाषो डडल्लामा चढ्छ अनि कन्याई दिन्छ अनि गाई वस्तुले के सोच्छ यो त मलाई कन्याई दिन आएको रहेछ मलाई आनन्द भयो भन्छ पुछार उठाइदिन्छ अनि त्यहाँबाट हात हालेर जब आन्द्रा भुडी निकाल्छ अनि मात्रै थाहा हुन्छ यो त उत्रिसकेको छ हाम्रो पनि हाल त्यही हुँदैछ यो देशलाई सिक्किम र अफगानिस्तान बनाउन आएका राजा मेरो माया केही नाता गोता दाजुभाइ केही होइन तर हाम्रो ज्यानका लागि हाम्रा छोरा छोरीले नेपाल भन्नका लागि राजा नरहे यो देश रहँदैन दुईटा घटना अघि मैले भने अफगानिस्तान अर्को सिक्किम अर्को त्यस्तो केही छ भने कसैले देखाइदिनु होला हामी नेपाली जनता हाम्रो मूर्खताको कारणले हामीहरूले दुःख पायौँ नेपाली काङ्ग्रेसले कोशी बेचेको थाहा थिएन नेपाली काङ्ग्रेसले गण्डकी नदी बेचेको थाहा थिएन नेपाली काङ्ग्रेसले महाकाली बेचेको टनकपुर बेचेको थाहा थिएन नेपाली काङ्ग्रेसले हाइज्याक गरेको थाहा थिएन अस्ति एकजना नेपाली काङ्ग्रेसका महामन्त्री भन्दै थिए राजा महेन्द्रलाई बम हान्ने पार्टी भने राजा महेन्द्रलाई मात्रै बम हानेनन् यो देशका उद्योग काल कारखानालाई बम हानेर सिद्ध्याए हाम्रा दाजुभाइ अहिले अरबको तातो घाममा छन् अर्को म भन्छु तपाईँलाई क्रोध रोपेर धान फल्दैन हाम्रा छोराछोरीले नेपाल भन्नका लागि राजा नरहे यो देश रहँदैन दुईटा घटना अघि मैले भने अफगानिस्तान अर्को सिक्किम अर्को त्यस्तो केही छ भने कसैले देखाइदिनु होला हामी नेपाली जनता हाम्रो मूर्खताको कारणले हामीहरूले दुःख पायौँ नेपाली काङ्ग्रेसले कोशी बेचेको थाहा थिएन नेपाली काङ्ग्रेसले गण्डकी नदी बेचेको थाहा थिएन नेपाली काङ्ग्रेसले महाकाली बेचेको टनकपुर बेचेको थाहा थिएन नेपाली काङ्ग्रेसले हाइज्याक गरेको थाहा थिएन अस्ति एकजना नेपाली काङ्ग्रेसका महामन्त्री भन्दै थिए राजा महेन्द्रलाई बम हान्ने पार्टी भने राजा महेन्द्रलाई मात्रै बम हानेनन् यो देशका उद्योग काल कारखानालाई बम हानेर सिद्ध्याए हाम्रा दाजुभाइ अहिले अरबको तातो घाममा छन् अर्को म भन्छु तपाईँलाई क्रोध रोपेर धान फल्दैन